नेपाल प्रहरीले आफ्नो स्थापना कालदेखि नै राज्यले सुम्पेको जिम्मेवारी अनुसार शान्ति सुरक्षा कायम गरी नागरिकको जीवधनको रक्षा गर्दै आएकोमा प्रहरी ऐन 2012को प्रस्तावनामा नै प्रहरीलाई अपराध रोक्ने र पत्ता लगाउने सुयोग्य साधन बनाई शान्ति र व्यवस्था कायम राख्ने भनी उल्लेख भए पश्चात थप जिम्मेवारीसँगै चुनौती पनि थपिएको छ। सभ्यताको विकासदेखि नै समाजमा कुनै न कुनै रूपमा हिंसा अपराधले जरा गाडेको पाइन्छ। विज्ञान र प्रविधिको विकाससँगै यस्ता हिंसा अपराधको चुनौती झन्झन जटिल र गम्भीर बन्दै गइरहेको यथार्थलाई हामी नकार्न सक्दैनौँ। समाजसँग जोडिएका यी र यस्ता चुनौतीहरूसँग जुधेर समाधान गर्नेमा नेपाल प्रहरीको भूमिका सदैव अग्रपङ्क्तिमा रहँदै आएको कुरा स्पष्ट नै छ। अझ विशेष गरी विश्वका विकसित मुलुकदेखि नेपाल जस्तो विकासोन्मुख देशहरूमा समेत फैलिएको लैङ्गिक हिंसा जस्तो जघन्य अपराधले व्यक्ति, समाज र राष्ट्र मात्र नभई सिङ्गो विश्वको शान्ति सुरक्षामा नै प्रभाव पारेको छ। लैङ्गिक हिंसा भन्नाले सार्वजनिक वा निजी जीवनमा लिङ्गको आधारमा शारीरिक, मानसिक, आर्थिक, यौनजन्य, सामाजिक र घरेलु हिंसा जस्ता आपराधिक कार्यद्वारा कुनै व्यक्तिलाई क्षति वा पीडा हुने कार्य वा विभेदजन्य कार्यहरूलाई जनाउँछ। त्यसैले यस्तो हिंसालाई अन्त्य गर्नको लागि नेपालले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको महासन्धि सिड र बाल अधिकार सम्बन्धी महासन्धि CRC लगायतका थुप्रै अन्तर्राष्ट्रिय सन्धिहरूमा हस्ताक्षर गरेको छ। महिलाको अधिकार सुनिश्चित गरौँ, सबै तहमा आधा हिस्सा महिलाको सहभागिता बनाऊ। यस्ता अन्तर्राष्ट्रिय सन्धिहरूको पालना गर्दै विभिन्न हिंसाहरूलाई निर्मूल पार्नको लागि राज्यको कानून कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरीमा अपराध अनुसन्धान विभाग अन्तर्गत विशिष्टीकृत सेवाको रूपमा विक्रम सम्वत 2052 साल फागुन 8 गते केन्द्रीय महिला तथा बालबालिका सेलको स्थापना गरियो। त्यस लगतै फागुन 16 गते पाइलट प्रोजेक्टको रूपमा 4 जिल्लाहरू काठमाडौँ, ललितपुर, कास्की र मोरङमा महिला तथा बालबालिका सेलको गठन गरी सेवा विस्तार गरेकोमा हाल 2075 सालदेखि महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयको रूपमा विस्तार गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी उजुरी लिने होइन, उजुरीले अनि उनीहरूको उजुरीको सुनवाई गर्ने, मुद्दाहरू दर्ता गर्ने भनौँ न, मुद्दा दर्ता गर्न अपराध अनुसन्धान शाखासँग समन्वय गर्ने होइन, उनीहरूको उजुरी सुनवाईपछि यो चाहिँ हाम्रो 77वटै जिल्लामा काठमाडौँ, ललितपुर, भक्तपुर मेट्रो लगायत 77वटै जिल्लामा मुद्दा चल्ने युनिटहरूमा हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रहरूमा जो हाम्रो जनशक्ति कार्यरत छ 1331 जना उनीहरूले कार्य सम्पादन गरिरहेका छन्। र यसको उद्देश्यको बारेमा भन्नुपर्दा यसको मूलभूत उद्देश्य भनेको यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी यो अपराधहरू रोकथाम तथा नियन्त्रणको लागि योजना तर्जुमा गर्ने र योजनाहरूलाई लागू पनि गर्ने र त्यसै तथ्याङ्क विश्लेषण गरी भविष्यमा होइन भनौँ न यसको तथ्याङ्क विश्लेषण गरेर योजनाहरू हामीले त्यस पनि बनाउँछौँ। कसरी कहाँ बढी कुन क्षेत्रमा अथवा कुन जिल्लामा बढी कुन अपराधहरू बढी घटित भयो त त्यसको हामीले तुलना गरेर यसलाई नियन्त्रणको लागि रणनीतिहरू बनाउँछौँ र त्यसको साथसाथै यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी कार्य गर्ने अन्य सरोकारवाला सङ्घ संस्थाहरूसँग पनि हामी मिलेर काम गर्छौँ। हाल संरचनात्मक रूपमा प्रहरी प्रधान कार्यालय कार्य एवं अपराध अनुसन्धान विभाग अन्तर्गत रहेको
महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय मातहतमा एक केन्द्रीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र, महानगरीय प्रहरी कार्यालय रानीपोखरी अन्तर्गतका परिसरहरू, वृत्तहरू र प्रभागहरू र 7वटै प्रदेश प्रहरी कार्यालय र सम्पूर्ण जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयहरू र वडा प्रहरी कार्यालयहरूमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र स्थापना भई प्रभावकारी रूपमा सेवा प्रदान गरिरहेका छन्। यसैगरी यस निर्देशनालयले विभिन्न सहयोगी सङ्घ संस्थाहरूसँग समेत सहकार्य गर्दै आइरहेको छ। जतिखेरदेखि हामीले संस्था खोल्यौँ त्यतिखेरदेखि नै हाम्रो चाहिँ सहकारी र समन्वयमा हामीले काम गरिरहेछौँ। एउटा नङ र मासुको जस्तो सम्बन्धमा हामीले काम गरिरहेका छौँ। जस्तै अब यहाँ आएका समस्याहरू पनि हामीलाई इन्फर्म हुन्छन् होइन, हामी कहाँमा आएका समस्याहरू पनि हामीले इन्फर्म हुन्छन् र साइकोसोसल काउन्सिलिङदेखि लिएर हरेक कुराको चाहिँ अब सेल्टर चाहियो होइन, त्यसमाथि अब कसैलाई के प्रब्लम परिरहेको छ त्यो प्रब्लमको लागि चाहिँ कसरी गर्ने भनेर यहाँबाट पनि हामीलाई फोन आइरहेको हुन्छ। यहाँ आएको जुन भिक्टिम भनौँ होइन, सर्भाइभरहरू हुन्छ उहाँहरूको लागि पनि र हामी कहाँमा आएको जुन जटिल समस्याहरू पनि हुन्छ त्यो जटिल समस्याको लागि पनि हामीले चाहिँ एकदमै नङ र मासुको कोअर्डिनेसनमा चाहिँ हामीले काम गरिरहेछौँ। मानव बेचबिखन र लैङ्गिक हिंसा विरुद्ध काम गर्दै गर्दाखेरि नेपाल प्रहरीसँग हाम्रो हरेक लेभलमा समन्वय र सहकार्य हुने गरेको छ। कुनै पनि घटनाहरू आइसके पछाडि हामी एउटा सामाजिक संस्था हुनुको नाताले हाम्रो दायित्व भनेको ती पीडित प्रभावितहरूको उद्धार र पुनर्स्थापना गर्ने र त्यसमा चाहिँ सरकारलाई र विशेष गरी नेपाल प्रहरीसँगको समन्वयमा सहकार्यमा हामी काम गर्ने गर्छौँ। र यो प्रसङ्गमा नेपाल प्रहरीभित्रको महिला बालबालिका र ज्येष्ठ नागरिक जुन निर्देशनालय छ योसँग हाम्रो धेरै अगाडिदेखि नै हामीले समन्वय गर्दै आइरहेका छौँ। विशेष गरी जिल्लामा यो समन्वयको काम बढी हुने गर्छ। हामीले तत्कालै सेवा लिनु पर्दाखेरि जिल्लाका सेवा केन्द्रहरू मार्फत हामी सहकार्य गर्छौँ र कतिपय सन्दर्भमा हामी यो बेचबिखन प्रभावित र पीडितहरूको उद्धार र पुनर्स्थापना गर्दै गर्दाखेरि कतिपय हिंसाका घटनाहरूका बारेमा सहकार्य गर्दै गर्दाखेरि प्रत्यक्ष रूपमा यो महिला बालबालिका र ज्येष्ठ नागरिक निर्देशनालयसँग पनि हामीले घटनाहरूको रिपोर्टिङ गर्ने र सँगसँगै उनीहरूको सहयोगको निम्ति चाहिँ प्रहरीसँग मिलेर काम गर्ने गर्छौँ। यस निर्देशनालयले महिला विरुद्ध हुने हिंसा मात्र नभई बालबालिकामाथि हुने हिंसा तथा अपराधहरूको समेत सम्बोधन गर्दै आइरहेको छ। अब यो बालबालिका सम्बन्धी हुने हिंसामा हामीले चाहिँ बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को 2 र 3 मा केलाई हिंसा भन्ने र केलाई बाल यौन दुर्व्यवहार भन्ने विषयमा परिभाषित गरेको छ र दफा 2 ले चाहिँ विभिन्न चाहिँ 18 किसिमका कार्यहरू र बालबालिका विरुद्ध हुने विभिन्न 18 किसिमका कार्यहरूलाई चाहिँ बाल हिंसा र 66 को दफा 3 ले त्यस्तै विभिन्न 11 किसिमका कार्यलाई बाल यौन दुर्व्यवहार भन्न परिभाषित गरेको छ। यसरी कुनै पनि बालबालिकालाई यसरी चाहिँ ऐनले निर्दिष्ट गरेको बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को 2 र 3 ले निर्दिष्ट गरेको कुनै पनि अपराध भइरहेको हामीलाई सूचना आउनासाथ हामी सो स्थानमा गई यदि त्यो काम चाहिँ अपराध अन्तर्गत पर्ने रहेछ भने हामीले चाहिँ स्थानीय प्रहरीलाई जिम्मा लगाउँछु र कानुनी प्रक्रिया अगाडि बढ्छ र दफा 3 अन्तर्गत यदि बाल यौन दुर्व्यवहार भएको रहेछ भने त्यस्तो काममा चाहिँ हामीले त्यसमा पनि हामीले गर्ने काममा खास गरी सडक बालबालिका, बेवारिसे बालबालिका, हराएका बालबालिका र हराई फेला नपरेका बालबालिकाको हकमा हामीले काम गर्छौँ र जस्तो हामीले यसमा गर्ने कामहरूमा हामीले पारिवारिक पुनर्स्थापना भन्ने हुन्छ। एउटा कुनै पनि बालबच्चा हराएको छ र उसको चाहिँ परिवारले फेला पारेको छैन भने हामीले त्यो बालबच्चालाई यस केन्द्रमा ल्याएर निजका आफन्तहरूलाई गार्जियनहरूलाई खबर गरेर उनीहरूको पारिवारिक पुनर्मिलन एउटा गराउँछौँ र त्यसरी यदि बालबच्चाहरू उसको गार्जियन नभएकाहरूको हकमा हामीले चाहिँ संस्थालाई जिम्मा लगाउँछौँ। यहाँ हाम्रो चाहिँ मातहतमा विभिन्न नेपाल अधिराज्यभरि जम्मा 533 वटा संस्थाहरू छन्, जसमा काठमाडौँमा मात्रै 401 वटा संस्थाहरू छन् र 35-36 वटा संस्था चाहिँ एकदम एक्टिभली काम गरिरहेका छन् र तिनीहरूको जिम्मा लगाएर अनि त्यसरी हामी कार्य गर्छौँ।
घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066 अनुसार घरेलु हिंसा गर्नेलाई 6 महिना कैद वा 3,000 देखि 25,000सम्म जरिवाना वा दुवै सजाय हुन्छ। घरेलु हिंसा भए गरेको मितिले 90 दिनभित्र सो हिंसा भएको, भइरहेको वा हुन लागेको थाहा पाउने जुनसुकै व्यक्तिद्वारा सो सम्बन्धी विवरण खुलाई नजिकको प्रहरी कार्यालय वा राष्ट्रिय महिला आयोग वा स्थानीय तह वा सोझै अदालतमा समेत लिखित वा मौखिक उजुरी दिन सकिन्छ। मुलुकी अपराध संहिता 2074 अनुसार बोक्सा बोक्सीको आरोप लगाउने, बोक्सा बोक्सीको आरोप लगाई बसोबास गरेको ठाउँबाट निकाला गर्ने, सामाजिक बहिष्कार गर्ने वा अन्य जुनसुकै काम गरी क्रूर, अमानवीय वा अपमानजनक व्यवहार गरेमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुन्छ। मुलुकी अपराध संहिता 2074 अनुसार छाउपडीमा राख्नेलाई 3 महिनासम्म कैद वा 3,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। कसुर भएको मितिले 6 महिनाभित्र नजिकको प्रहरी कार्यालयमा उजुरी गर्नुपर्छ। बालविवाह गर्ने गराउनेलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन्छ। बहुविवाह गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी दिइसक्नुपर्छ। मन्जुरी बिना विवाह गराएमा कसुर गर्ने व्यक्तिलाई 2 वर्षसम्म कैद र 20,000 रुपैयाँसम्म जरिवाना हुन्छ। यदि कसैले जबरजस्ती करणी गरेको प्रमाणित भएमा 5 वर्षदेखि जन्म कैदसम्मको सजाय हुन सक्छ। कसुर भएको मितिले 1 वर्षभित्रमा उजुरी दिइसक्नुपर्छ। जबरजस्ती करणीको उद्योग गर्ने वा गराउने व्यक्तिलाई यस्तो कसुरको लागि तोकिएको सजायको आधा सजाय हुन्छ। कसुर भएको मितिले 1 वर्षभित्रमा उजुरी दिइसक्नुपर्छ। बाल यौन दुरुपयोगको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन्छ। कसुर भएको मितिले 1 वर्षभित्रमा उजुरी दिइसक्नुपर्छ। अप्राकृतिक मैथुनको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन्छ। कसुर भएको मितिले 1 वर्षभित्रमा उजुरी दिइसक्नुपर्छ। निर्देशनालयले नेपालभरि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक विरुद्ध प्रहरीमा दर्ता हुने अपराधहरूको तथ्याङ्क सङ्कलन, व्यवस्थापन, विश्लेषण तथा सम्प्रेषण गरी सोको आधारमा नीति तथा कार्ययोजना निर्माण गर्ने कार्य समेत गर्दछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको अगुवाईमा नेपाल प्रहरी समेत सदस्यता रहेको संरक्षण समूह नेपालद्वारा कोभिड-19ले निम्त्याएको यो एउटा समस्याको लागि विशेष अवस्थामा गर्नुपर्ने तयारीको लागि कन्टिन्जेन्सी प्लान एउटा तयार गरेर गृह मन्त्रालयलाई पठाएको अवस्था छ भने यसको साथै संरक्षण समूहद्वारा नै कोभिड-19 को जोखिममा रहेका समूहहरू, महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूको लागि तयार पारिएको विशेष एउटा सचेतनामूलक सन्देशहरू नेपाल प्रहरीको सूचना संयन्त्र मार्फत पनि प्रभाव गरिदिनु हुन भनेर हामीले चाहिँ पत्राचार गरेर त्यसलाई चाहिँ प्रभाव गर्ने व्यवस्था मिलाएका छौँ। आर्थिक वर्ष 2075-76 को निर्देशनालयको तथ्याङ्क अनुसार देशभरिमा जबरजस्ती करणीमा 2,230, उद्योगमा 786, बहुविवाहमा 1,001, बाल विवाहमा 86, घरेलु हिंसामा 14,774, बोक्सीको आरोपमा 46, गर्भपतनमा 27, जातीय छुवाछुतमा 43 र बाल यौन दुर्व्यवहारमा 211 वटा उजुरीहरू परेका छन्।
लैङ्गिक हिंसा यो लकडाउनमा पनि नबढोस् भनेर प्रहरीले विशेष सावधानी अप्नाएको छ। विशेष सूचनाहरू लिने प्रक्रियालाई निरन्तरता दिएको छ। अहिले पनि काठमाडौँमा चाहिँ तपाईँको 22वटा युनिटहरू र सामुदायिक प्रहरी केन्द्रहरूले पनि आफ्नो एरियामा कहाँ कतै चाहिँ महिला हिंसा भएको छैन भन्ने कुरामा आफूले पनि जानकारी लिने र प्राप्त भएका जानकारीको सम्बन्धमा सम्बोधन गर्ने काम गरिरहेको छ। अहिले यो लकडाउनको अवधिमा टोटल हेऱ्यो भने 302वटा चाहिँ महिला हिंसाका लैङ्गिक हिंसाका उजुरीहरू परेका छन्। त्यसलाई पनि छानबिन गरेर अनुसन्धान गरिरहेको छ र झन्डै 72वटा घटनाहरू भएका छन्। त्यो घटनाको सम्बन्धमा अनुसन्धान गरिरहेको छ। अहिले हामीले आफ्नो एरियामा लैङ्गिक हिंसाका कुनै घटना भएमा त्यो घटनालाई सबैभन्दा पहिलो प्राथमिकता दिएर रेस्पोन्स गर्नु भन्ने चाहिँ हामीले निर्देशन गरेका छौँ। त्यो अनुसार अहिले प्रहरीले काम गरिरहेको अवस्था छ। हामी जस्तो कमजोर महिला भनौँ न, शक्ति प्रदर्शन गर्न सक्दैनौँ। हामीले बुद्धि विवेकले यहाँसम्म हामीले फोन गरेर हामी यस्तो अवस्थामा छौँ भनेर हामी यहाँसम्म आयौँ। तपाईँले यो गरिदिनु भयो। यसको लागि चाहिँ महिला तथा बालबालिका महिला सेल जस्ता अग्रपन्थीमा महिलाहरूको हितको लागि काम गरिदिने जुन कर्मचारी हुनुहुन्छ उहाँहरूले म मुरी धन्यवाद दिन चाहन्छु। जुन नेपाल प्रहरीले जुन किसिमको सेवा प्रदान गर्दै आएको छ, आजको मात्रै होइन, यो हिजोको इतिहासलाई हेर्ने हो भने पनि उसको सेवा चाहिँ चुस्त रूपले अर्थात् अन द स्पोट गरेर त्यस्ता अप्ठ्यारामा परेका जुन महिला हिंसा होस्, बालबालिका सम्बन्धी होस्, सडक बालबालिकादेखि लिएर ज्येष्ठ नागरिक समूहका व्यक्तिहरूलाई पनि अप्ठ्यारोमा परेका कुनै सहयोग चाहेका होइन, त्यसो सहयोग गर्नुपर्ने अवस्थामा रहेको नागरिकहरूलाई चाहिँ उहाँहरूले तत्कालै गएर त्यस्ता ठाउँमा गएर सेवा प्रदान गर्दै आउनुभएको छ जहिले पनि। र अहिले झन् यो बन्दाबन्दीको अवस्थामा त झन् उहाँहरूको जुन काम कारबाही छ जुन त्यसलाई चाहिँ अझ चुस्त बनाउनु पर्ने अवस्था देखिएको छ। हरेक घरमा मानिसहरू बन्दाबन्दीमा छन्। यो अवस्थामा हरेक किसिमका हिंसाहरू हुन सक्छन्। घरमै पनि हुनसक्छ, टोलमै पनि हुनसक्छ, समाजमा जहाँ जुनसुकै ठाउँमा पनि हुनसक्छ। यस्तो कुरालाई मध्यनजर गरेर नेपाल प्रहरीले जुन किसिमको कार्यक्रम लिएको छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रले, त्यसको कामलाई चाहिँ हामीले एकदमै सराहनीय रूपले लिएका छौँ। आम नागरिक सुसूचित भएमा जुनसुकै अपराध तथा हिंसा कमी आउने भएकोले लैङ्गिक हिंसा नियन्त्रण र रोकथामका लागि समुदाय तथा सङ्घ संस्थाहरूको सहकार्यमा निर्देशनालयद्वारा जनचेतनामूलक कार्यक्रमहरू जस्तै पर्चा पम्पलेटिङ, माइकिङ, र्याली, सडक नाटक, रेडियो नाटकहरू प्रस्तुत हुँदै आइरहेको छ भने विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालहरूबाट पिएसए, टेलिचलचित्रहरू, लघु चलचित्र समेत प्रसारण गरी जनचेतना अभिवृद्धि गर्ने कार्य भइरहेको छ। मलाई किन लाग्यो या? तैले मलाई झापड हाने ठुलो गल्ती गरिस्। तैले जे गल्ती गरिस् नि त्यसको लागि झापड त अझ कम रहेछ। मैले तँलाई झापड हानेर हैन, नम्रता म्यामले भनेको कुरा नमानेर चाहिँ ठुलो गल्ती गरिस्। साच्ची तेरो नम्रता म्याम, तेरो म्याम नआएको भए त्यसै दिन तेरो झापडको सबै चुक्ता गरिदिन्थे। तर आज ढिलै भए पनि चुक्ता गर्छु। यसरी भिडियो दिसन तेल मलाई दायाले कि बायाले रे? आमा बाबाको इज्जत जाने डरले प्रहरीलाई खबर गर्न नमान्दा आज आफ्नो इज्जत गुमाउनु पर्यो। अब त प्रहरीलाई खबर गर्नै पर्छ। लैङ्गिक हिंसाका पीडित र प्रभावितलाई न्याय प्राप्तिका लागि सुरक्षाको प्रत्याभूति दिन सल्लाह, सूचना, मनोवैज्ञानिक हौसला प्रदान गरी आत्मविश्वास जगाउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक लगायत जोखिममा रहेका वर्गहरूको अधिकारको क्षेत्रमा काम गरिरहेका सरकारी तथा गैर सरकारी सङ्घ संस्था, नागरिक समाज एवं समुदायलाई आपसमा समूहकृत र सङ्गठित गरी लैङ्गिक हिंसा नियन्त्रण तथा रोकथाम गर्न जिल्ला, पालिका र वडा स्तरमा हाल 6009वटा लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समिति गठन भई सक्रिय रूपमा विभिन्न कार्यहरू गर्दै आइरहेका छन्। अब लैङ्गिक हिंसा भन्ने बित्तिकै लिङ्गमा आधारित हिंसा भनेर हामी बुझ्छौँ है। तर यो पछिल्लो समयमा महिला मात्र होइन, पुरुष पनि हिंसामा परिरहेको छन्। त्यस्तै गरी तेस्रो लिङ्गीलाई पनि हिंसा भइरहेको छ। अब यसमा सम्बोधन कसरी गर्ने भन्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो, जस्तो अब महिलामाथि कुनै हिंसा भयो अथवा एकछिनलाई मानौँ मैमाथि कुनै हिंसा भयो भने मैले तुरुन्त 100मा फोन गरेर सम्बन्धित निकायसम्म म उजुरी दिन आउँछु। तर त्यही काम पुरुषलाई गर्न गाह्रो छ, किनभने हाम्रो समाजले अहिले पनि पुरुषलाई पनि हिंसा हुन्छ र भनेर क्वेसन लगाइदिन्छ।
हुन्छ। उसले आफ्नो त्यो दुःख चाहिँ भित्रभित्रै गुम्साइरहेको स्थिति छ। तर एउटा खुसीको कुरा के हो भने यो सञ्जाल गठन भइसकेपछि होइन हामीसँग प्रत्यक्ष उहाँहरूले व्यक्तिगत रूपमा 3-4 जना पुरुषहरूले नै फोन गरेर आफूमाथि भएका वेदनाहरू हामीलाई सुनाउनु भएको छ र हामीले मुद्दा पनि चलाएछौँ है। किनभने हिंसा कसैलाई पनि गर्न हुँदैन, मानव अधिकार सबैको हुन्छ। अब घर परिवारमा कुरा नमिल्दा अब त्यो सामान्य ठाकठुक पर्नु त्यो आफ्नो ठाउँमा हो। तर त्यही ठाकठुक जब एकअर्काको त्यो जीवन जाने गरी नै हुन्छ भने त्यहाँनिर बोल्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो। त्यो बोलाइमा चाहिँ पुरुष पनि बोल्नुपर्छ, महिला पनि बोल्नुपर्छ। किनभने हामी सम्मानको कुरा गर्छौँ सबैभन्दा पहिले। यो एकअर्कालाई हामीले सम्मान गर्ने एउटा जुन वातावरण छ नि त्यो नबनेको कारणले चाहिँ विगतदेखि वर्तमानसम्म महिलामाथि हिंसा हुँदै आयो र त्यो अलिकति परिवर्तन भएर पुरुषमा पनि गएको छ। त्यसकारणले हामीले अब यस्ता कुराहरूलाई पनि सम्बोधन चाहिँ गरिरहेको छौँ र धेरै पुरुषहरू खुलेर आइरहेको अवस्था छैन, कोही मात्रै आइरहनु भएको छ। हाम्रा धेरै कामहरू यस्तै गरी स्थानीय प्रहरीसँग र स्थानीय निकायहरूसँग समन्वयमै भइरहेको छ। कानुनी राज्यमा कानुनको पालना गर्नु सबैको कर्तव्य हो भने कानुनको अज्ञानता कुनै पनि हालतमा क्षम्य हुँदैन। यदि कसैले लैङ्गिक हिंसा गर्दछ भने उसलाई कानुन बमोजिम हदैसम्मको कारबाही हुन्छ। लैङ्गिक हिंसाको अन्तका लागि नेपाल प्रहरीले निरन्तर लामो समयदेखि आफ्नो काम गतिविधिहरू चलाइरहेको छ। यसको अन्त गर्नको लागि नेपाल प्रहरीको तर्फबाट सम्पूर्ण समुदाय, आम नागरिक तथा प्रहरी साझेदारी कार्यक्रममा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई यो अन्त गर्नको लागि प्रहरीकोसँग हातमाली गर्न पनि अनुरोध गर्दछु। नेपाल प्रहरी लैङ्गिक हिंसा तथा अपराधबाट पीडित र प्रभावित महिला, बालबालिका तथा ज्येष्ठ नागरिकहरूको संरक्षण गर्दै समाजमा रहेका पिछडिएका वर्ग, अल्पसंख्यक वर्ग तथा आम नागरिकको जीवधनको सुरक्षाका लागि हरदम तयार छ। यसमा विभिन्न सङ्घ संस्था तथा नागरिक समाजबाट समेत सदैव साथ सहयोग प्राप्त भइरहेकोमा आगामी दिनहरूमा समेत यस्ता अपराध रोकथाम र नियन्त्रणमा आम नागरिकहरूको सहकारीको अपेक्षा राख्दछ। जय नेपाल।